KDC Online TV, please subscribe, press the bell icon. दर्शकबिन धेरै धेरै स्वागत छ यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ KDC Online TV. यदि अहिलेसम्म पनि यहाँहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा थिची अल अप्सन थिच्दिनु होला. यहाँलाई हामी सधैँ ताजा नयाँ भिडियोहरू अपडेटको रूपमा लिएर आइरहेको छौँ. दर्शकबिन आज फेरि नयाँ भिडियो ल्याउने क्रममा दर्शकबिन दृश्यमा यहाँहरूले देखिराख्नु भएको छ यतिखेर खोटाङ जिल्लाको रूपाकोटमा जगाडी वडा नम्बर 1 को आकाशमा हेलिकप्टर आकस्मिक उडिरहेको छ. यति बेला केपिलास गरी गाउँपालिका वडा नम्बर 2 खातमचा स्थित मामा तिम्की 19 वर्षीय इन्दिरा विश्वकर्मा को बच्चा पेटभित्रै मरेपछि गर्भवतीको थप उपचारका लागि हेलिकप्टर मार्फत उद्धार गरेर काठमाडौँ लैजाने क्रममा यो हेलिकप्टर देखिराख्नु भएको छ. मन्दिराको अत्याधिक रक्तस्राव भइरहेकोले थप उपचारका लागि काठमाडौँ रिफर गरिएको जिल्ला अस्पताल खोटाङका मेडिकल अधिकृत डाक्टर नारायण बता बरालले बताउनुभयो. उनका अनुसार गैराती अबेर अस्पताल ल्याएकी मन्दिराको बाटैमा पेटभित्र रहेको बच्चा मरिसकेको अनुमान गरिएको छ. गर्भवती मन्दिराको रक्तस्राव भइरहेकोले आमाको समेत ज्यान जोखिममा पर्ने हुँदा थप उपचारका लागि काठमाडौँको थापाथली स्थित प्रसुति गृह रिफर गरिएको डाक्टर बरालले जानकारी दिनुभयो. दोस्रो पटक गर्भवती हुनुभएकी मन्दिरालाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मंत्रालय को राष्ट्रपति महिला उत्थान कार्यक्रम अंतर्गत ग्रान्डी अस्पताल को हेलिकप्टर मार्फत उद्धार गरेर काठमाडौँ पठाइएको जनाइएको छ. कलिलै उमेरमा वैवाहिक बन्धनमा बाँधिनु भएकी मन्दिराको 3 वर्षीय छोरा छन्. मन्दिराको उद्धार उपचार लगायत सबै खर्च राष्ट्रपति महिला उत्थान कार्यक्रमले बेहोर्ने प्रतिनिधि सभा सदस्य माननीय विशाल भट्टराईले बताउनुभयो. उनले भने काठमाडौँ अवतरण हुनासाथ अस्पताल भर्ना गरेर उपचार सुरु गरिएको मन्दिराको स्वास्थ्य अवस्थामा समेत क्रमिक सुधार आएको बताइएको छन्. केही दिन यता लगातार परिरहेको वर्षा र बाक्लो हुस्का कारण समयमा हेलिकप्टर अवतरण गर्न नसक्दा सुत्केरीको उद्धार ढिलाइ भएको जनाइएको छ. राष्ट्रपति महिला उत्थान कार्यक्रम मार्फत मन्दिरासँगै हालसम्म जिल्लाका 4 जना सुत्केरीको हेलिकप्टर मार्फत उद्धार गरिसकिएको छ. दिक्तेल रूपकोट मजगाडी नगरपालिका वडा नम्बर 1 हेलिप्याड में हेलिकप्टरलाई सहज ढंगले मौसम को प्रतिकूल अवस्था का कारण अवतरण गर्न नसकेपछि स्थानीय स्कूल वडा नम्बर 1 स्थानीय स्कूल पंचमावी को प्रांगण में हेलिकप्टर अवतरण गरिएको थियो. बाकी यो भिडियो हेर्नु होला. No, don't push. Just the old one. Don't push. Just. No, not hello. So what? You come here. Okay. Not push. हमने से प्रस्तुति ना से लोगी जोगी. नहीं. तमर ऑप्शन से मैंने दे दे. जाने उपचार करने में ऑप्शन बेहतर पड़ता. और सही नहीं ना. अरे प्रस्तुति ले ले प्रस्तुति लोगी. या ये बड़ा चिर मारता है. इसको लड़ कर लाएं. छोड़ दे Papa, one uniform, Papa, sir. Papa, boy. ना एक 70-27 नंबर को सुमो काठमाडौँ बड़ा 8 जना को पास लेर आउनु भएको छ. 5 नंबर वार्ड आउनु हुने रहेछ. त्यो वडा अध्यक्ष मेयर साहबसँग समन्वय गरेर क्यापिटलले छोड्दिन लाग्नु भएको छ सर. जयराम घाटले छोड्दिन लाग्नु भएको छ. म ठीक छ पास गरेर म त फोन गरेर बिस्तारै एक तो जाने टाइगर ले रहा है तो मैं दर्शन बहुत ऐसी है सब गाने में सब कुछ वेंटिलेटर सब ले रहा है लाहू चालू एक ही चले उठा उठा फिर उठा उठा इस्तेमाल ताना तो उठा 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 फिर इस्तेमाल ताना इस्तेमाल ताना